नमस्कार सम्पूर्णमा, अहिले चाहिँ हामी यो माछापोखरी चोकबाट थोरै भित्रपट्टि रहेको फ्ल्याट हेर्नको लागि आएको छौँ। यो रिङ रोड निक्लिनु त खासै टाढो पर्दैन नि अङ्कल, होइन? 100 मिटर हो र रिङ रोड पनि नजिकै छ है तपाईँको। माछापोखरीको रिङ रोड चाहिँ यहाँबाट 100-150 मिटर जति छ, खासै टाढो छैन। त्यहाँनिर चाहिँ एकदम सस्तो राम्रो फ्ल्याट भाडामा आएको छ है। 2 BHK फ्ल्याटलाई 18,000 भाडा भन्नुभएको छ। अनि यो बाहिरको वातावरण तपाईँहरूलाई मैले देखाएँ, हेर्न सक्नुहुन्छ है। घर चाहिँ यहीँनिर रहेको छ अनि ग्राउन्ड फ्लोरमा खाली रहेको छ। 2 बेडरुम, एउटा हल, एउटा किचन, जम्मा 18,000 भाडामा आएको छ है। अनि रिङ रोड छेउमै हो, खासै टाढो पनि पर्दैन। अनि पार्किङको लागि चाहिँ बाइक स्टोरमा पार्किङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको कार नै भएन भने यो घरबेटीको जग्गा यहाँनिर रहेछ, यहाँ चाहिँ तपाईँहरूले पार्किङ गर्न सक्नुहुन्छ। यो रहेको छ अनि बाइक स्कुटर चाहिँ मजाले तपाईँहरूले यहाँनिर पार्किङ गर्न सक्नुहुन्छ है। ल, यो ग्राउन्ड फ्लोरमा यतापट्टि भित्रपट्टि फ्ल्याट हामीले हेर्नेछौँ गएर। ल, यो सबैभन्दा अगाडि चाहिँ लिभिङ रुम आउने रहेछ। कलरहरू पनि एकदम मजाले गरिदिएर राखिदिनु भएको छ है। यो लिभिङ रुम हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि एउटा बेडरुम रहेको छ अनि अर्कोपट्टि यतापट्टि बेडरुम रहेको छ। 2 बेडरुम रहेको छ अनि यतापट्टि चाहिँ किचन। ल, किचन हेर्न सक्नुहुन्छ। पानीहरू सधैँ आउँछ है, 24 घन्टा पानीको सुविधा छ भन्नुभएको छ। अनि यो चाहिँ टोइलेट बाथरुम रहेको छ, पानीहरू सधैँ सुविधा रहेको छ है। यता चाहिँ ए उतैपट्टि निक्लिने रहेछ त है। सकेसम्म घरलाई भनौँ न, अब तार सार गिरेर सुरक्षाको दृष्टिकोणले ल हेरिहाल्नु हो, फनफनी घुमेर। यही नै रहेको छ, 2 बेडरुम, एउटा हल, एउटा किचन रहेको छ। पानी 24 घन्टा सुविधा अनि रिङ रोडको नजिक पर्छ। 2 BHK फ्ल्याट 18,000 एकदमै ठिक्कको प्राइसमा, राम्रै प्राइसमा आएको छ। तपाईँहरूलाई यदि चाहिन्छ भने चाहिँ हाम्रो फोन नम्बर 97-42-42-92-17 यो नम्बर तपाईँहरूले कल गर्न सक्नुहुन्छ। यी पानीको धाराहरू यतातिर पनि राखिदिनु भएको छ, जतातै पानी नै पानी छ है। ल, यदि फ्ल्याट खोज्दै हुनुहुन्छ भने रिङ रोडको छेउमै पर्छ, खासै टाढो पर्दैन। भाडा 18,000 रहेको छ। हाम्रो फोन नम्बर चाहिँ 97-42-42-92-17 यो नम्बर तपाईँहरूले कल गरेर आउन सक्नुहुन्छ। फ्ल्याटको भाडा 18,000 रहेको छ। सबै कुराहरू हेरिहाल्नु भयो, हवस् त, थ्याङ्क यू।